नमस्ते, मेरो नाम शशी देवी भट्ट। विगत म एकल भएको 2056 साल माघ 2 गते हो। र त्यसपछि अब मैले त कति कष्ट भोग्नु पर्यो समाजमा, कति दुःख भोग्नु पर्यो। जब बच्चा स्कुल पढ्न जान्थ्यो अनि बच्चाले राम्रो पढ्थ्यो, पढेर बच्चा फर्स्ट हुन्थ्यो अनि मलाई आक्षेप आउँथ्यो यो टिचरहरूसँग लागि, अनि यसले चाहिँ बच्चालाई राम्रोसँग पढायो भने त्यो नराम्रो आक्षेपहरू लगाउने, उमेरमा श्रीमान बितेकै कारणले गर्दा यसलाई सम्पत्ति दिनुहुन्न, यो पहिला जान्छे, यसले बालबच्चा छोड्छे भन्ने हरेक सङ्घर्षदेखि नै पार भएर आज म यो ठाउँसम्म आउँदाखेरि आज मलाई चाहिँ धेरै खुसी लागेको छ। डब्लुएसआरबाट लिली थापाज्यू र सिर्जना काफ्लेजी जानुभयो समूह बनाउनुको लागि। त्यतिखेर म समूह बनाउन नसक्ने अवस्थामा भएर म रुन्थेँ कि म यस्तो पिल्छेर एउटा दुध बेचेर कुखुरा पालेर खाएको महिलाले म कसरी समूह बनाएर अगाडि बढ्न सक्छु भन्दा मलाई लिली म्यामले भन्नुभयो, तिमी नाट्य गर्न सक्छौ, तिमीले गर्नुपर्छ, यो समाजमा अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुभयो। त्यसपछि मैले अगाडि 25 जनाबाट समूह सुरु गरेर आज मेरो साथमा 1500 सदस्य हुनुहुन्छ र आफ्नै वडामा पनि 205 जना सदस्यहरू लिएर आज म काम गर्न सफल भएको छु। म आफू पीडित हुँदाहुँदै पनि म जस्तै एकल महिलालाई चाहिँ घर परिवारले अंश नदिने, श्रीमान यसको यो छोरो हाम्रो छोरो त मर्यो, यसलाई सम्पत्ति किन दिने, यसले सम्पत्ति लिएर भोलि बाहिर पहिला हिँड्यो भने यो सम्पत्ति अर्कैले खान्छ, यसलाई दिनुहुन्न भन्नेको उसमा अगाडि म सङ्घर्ष गरेर ती महिलाहरूलाई सम्पत्ति दिन पनि आज सफल भएको छु। एउटा 7 वर्षकी सानो बच्चीलाई एउटा दाना बोक्ने आउने केटाले रेप गरेर ऊ चाहिँ एउटा भागेको अवस्थामा त्यसलाई पनि समातेर प्रहरीमा अहिलेसम्म हिरासतमा थुनाउन सफल भएका छौँ। यी सङ्घर्षको बावजुद नै म आज यो ठाउँसम्म आएको छु। अब पनि मेरा दिदी बहिनीहरूलाई केही गर्छु भन्ने ममा हौसला जागेको छ र आफ्नो, किनभने म हिजो जति पनि पीडित थिएँ, दुःखी थिएँ र मेरो जस्तो दुःख अब आउने दुःखी पीडित महिलाहरूले नपाउन्। शक्तिरूपेण संस्थिता।